यी पोइन्ट्सहरुलाई ध्यानमा राखेर तपाईले क्यारेक्टर्सहरु उल्लेख गर्न खोज्नुभयो भने अनि तपाई सही ढंगले क्यारेक्टर्सहरु उल्लेख सक्नुहुन्छ। त्यो बायोलोजिकल एन्सर त्यसरी जानुपर्ने हुन्छ है। Not only the external feature what we see on their body, organisms को body मा हेर्दाखेरि बाहिरबाट के देख्छौं त्यति मात्रै भन्नु चाहिँ बायोलोजिकल एन्सर होइन। बायोलोजीको भित्रको कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। यसरी क्यारेक्टर्स लेख्ने गर्नुहोस् भन्ने मेरो आग्रह छ। अनि क्लासिफिकेसन गर्ने आइडिया पनि तपाईले सिकिसक्नु भएको छ। पहिला किंगडम लेख्ने, अनि प्लान्ट भई डिभिजन लेख्ने। प्लान्टमा 3टा डिभिजन छन्, एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा। एनिमल भई 9वटा फाइलम छन्, फेरादेखि कोर्डेटा। किंगडम पछि डिभिजन वा फाइलम, त्यसपछि आवश्यक छ भने सब फाइलम वा क्लास, सब डिभिजन पछि क्लास अनि टाइप। सक्यो। सहिलेसँग गर्न सकिन्छ। वास्तवमा गाह्रो छैन यो च्याप्टर। कुनै शब्दहरू धेरै छन्। पोरिफेरादेखि कोर्डेटासम्म 9वटा शब्द भयो। एल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा, जिम्नोस्पर्मी, टेरिडोफाइटा, एन्जियोस्पर्मी गरेर यस्ता शब्दहरू धेरै आउँछन्। 5वटा किंगडमलाई पनि बिर्सनु भएन। यी सबै कुराहरूले गर्दाखेरि गाह्रो जस्तो लाग्छ। वर्ड्सले मात्रै गाह्रो भाइ बहिनी, वर्ड्स मात्रै गाह्रो, अरु के गाह्रो छ? Now let us share a screen. तर आज म स्क्रिन शेयर गरे पनि खासमा यो स्क्रिनलाई थरोली फलो गर्दिन भाइ बहिनीहरु। म तपाईलाई केही कुराहरु अगाडिबाट इन्ट्रोडक्सन अफ मस्किटोबाट सुरु गरेर त्यसको लाइफ साइकलमा प्यारलल जान्छु एकैचोटी। मस्किटो भन्ने बित्तिकै इन्सेक्ट हो। हामीलाई थाहा छ सबैले इन्सेक्ट भनेर। वास्तवमा बायोलोजीको स्टुडेन्टले इन्सेक्टलाई राम्ररी बुझ्नुपर्छ। इन्सेक्ट भनेको एक्जाम्पल हो के को भने क्लास इन्सेक्टा। इन्सेक्टा क्लासमा पर्ने अर्गानिजम्सको एक्जाम्पललाई कमनली इन्सेक्ट भनिन्छ। अनि इन्सेक्टा भनेको कस्तो क्लास हो? फाइलमको क्लास हो। त्यो 6 नम्बरको फाइलम आर्थ्रोपोडा। आर्थ्रोपोडाको 4वटा मेजर क्लासेसहरु मध्ये एउटा क्लास इन्सेक्टा हो भाइ बहिनी। आर्थ्रोपोडाको 4वटा क्लासको नामहरु यहाँ लेखेका छ। फर्स्ट नम्बरमा क्रस्टेशिया, मिरियापोडा, इन्सेक्टा र एराक्निडा भनेर। क्रस्टेशिया भन्ने आर्थ्रोपोड्सहरु। आर्थ्रोपोड भन्ने बित्तिकै चाहिँ कमन फिचर सम्झिनुस् एकचोटी। जोइन्टेड फुट, टुक्रा टुक्रा जोडिएर बनेको फुट। शरीर पनि हेड, थोरेक्स, एब्डोमेनमा डिभिजिबल। एब्डोमेनहरु पनि सेगमेन्टेड हुन्छ। थोरेक्समा सामान्यतया 3टा सेगमेन्ट हुन्छ भाइ बहिनीहरु। एब्डोमेनमा 8 देखि 10 वटा इन्सेक्टको केसमा, तर क्रस्टेशियन्सहरुको केसमा, मिरियापोडाको केसमा त्यसको संख्या फरक हुन्छ। र बाहिर शरीरलाई बाहिरबाट स्केलेटनले ढाकेको हुन्छ। आर्थ्रोपोडाको यो कमन फिचर। त्यस्तो आर्थ्रोपोडामा पर्ने कुनै अर्गानिजम्सहरु यदि पानीमा बस्छन् र गिल्सबाट सास फेर्छन् भने त्यो चाहिँ क्रस्टेशिया हो। क्रस्टेशिया आर द क्लास अफ crustaceans भनौं एक कमनली चाहिँ। crustaceans are the animals that belongs to phylum Arthropoda के एनिमल किंगडम। पानीमा बसेर गिल्सबाट सास फेर्ने। अनि यो मिरियापोडा भनेको चाहिँ नि धेरै जोडी खुट्टा निक्लने, थोरेक्सबाट पनि एब्डोमेनबाट पनि खुट्टा निक्लने। तपाईले सेन्टिपेड देख्नु भएको छ, मिलिपेड्सहरु देख्नु भएको छ। हामीले फिगरमा पनि देखाएका छौं ती कुराहरु। त्यो मिरियापोडा। इन्सेक्टा भन्यो भने 3 जोडी खुट्टा छातीबाट मात्रै निस्कन्छ। पेट एब्डोमेनबाट कुनै खुट्टा सुट्टा निस्किदैन। पखेटा पनि छातीबाट निस्कन्छ। खुट्टा 3 जोडी मात्रै हुन्छ। त्यो 3 जोडी खुट्टा
छातीको 3टा सेगमेन्टबाट निक्लन्छ त्यो इन्सेक्ट। अब भाइ बहिनीहरू एक नजरमा तपाईहरुले इन्सेक्टलाई चिन्नुहोस्। तपाईको वरिपरि अनेक प्रकारका आर्थ्रोपोड्सहरु आउन सक्छन्, बट वेदर दे बिलोङ टु इन्सेक्ट अर नट, can you say, anybody, can you say me, can you tell me, is scorpion or an insect? Scorpion insect हो कि होइन? Do you have any idea? Scorpion insect हो कि होइन? हो। Thank you for answering, but you are wrong. किन थाहा छ? तपाईले अहिलेसम्म याद नगरेको कुरा म तपाईलाई याद दिलाउँछु आज। स्कोर्पियनलाई तपाईले राम्रोसँग हेर्नुस् फिगर, र त्यसको खुट्टा कति जोडी छन्। हात बाहेक खुट्टाहरू, स्कोर्पियनमा त्यो हात पनि हुन्छ चिम्टा जस्तो दुईतिरे, खुट्टाहरू हेर्नुस्, टेकेर हिँड्ने खुट्टाहरू कति जोडी छन्। यदि 3 जोडी पाउनुभयो भने you can say insect, but scorpion has 4 pairs of jointed legs from its thorax. हातलाई पनि गर्नुभयो भने 5 जोडी जस्तो देख्नुहुन्छ, हातलाई नगर्नुस्। स्पाइडर इन्सेक्ट हो कि होइन? ध्यान दिनु भएको छ कि कति जोडी खुट्टा छ स्पाइडरमा? दिनु भएको छैन। अबदेखि गलत, अबदेखि यस करेक्ट, that means 4 pairs. 4 pair हुने बित्तिकै त्यो एराक्निडा हुन्छ भाइ बहिनीहरू। स्कोर्पियन, स्पाइडर यिनीहरू चाहिँ नि एराक्निडाका एक्जाम्पल्सहरू हुन्। 4 पेयर भयो भने, 3 पेयर भयो भने मात्र इन्सेक्ट। अब ड्रैगन फ्लाई इन्सेक्ट हो कि होइन एकचोटि तपाईले विचार गर्नुस् है। अर्को एउटा पनि कुरा छ, सजिलो उपाय छ भाइ बहिनीहरू इन्सेक्ट छुट्याउने। आर्थ्रोपोडाहरू मध्येबाट इन्सेक्ट छुट्याउने तरिका एउटा गजबको सहिलो छ। त्यो भनेको इन्सेक्ट मात्रै, सबै इन्सेक्ट भने होइन, तर जति छन् नि उड्नेहरू इन्सेक्ट मात्रै उड्न सक्छ। आर्थ्रोपोडाको क्रस्टेसियाहरू, मिडियापोडाहरू र एराक्निडाहरू उड्न सक्दैनन्। कुनै पनि एक्जाम्पल उड्न सक्दैनन्। क्रस्टेसिया पौडिन सक्छ, तर मिडियापोडा र एराक्निडा त जमिनमा अथवा कुनै सर्फेसमा हिँड्ने नै हो। इन्सेक्टहरू नउड्ने पनि छन्, पखेटा नभएका इन्सेक्ट्सहरू पनि छन्, तर यदि कुनै आर्थ्रोपोड्स उड्छ भने that is surely insect. ड्रैगन फ्लाई उड्छ, त्यसकारण नो कन्फ्युजन। अब खुट्टा गन्नै परेन, गन्नुहोस्, कहिलेकाहीँ जोडी पाउनुहुन्छ। ओके, मस्किटो त्यसैले इन्सेक्ट हो। मस्किटो शरीरलाई हेड एक्स एब्डोमेनमा डिभिजिबल छ। हेडमा 1 जोडी आँखा छन्, 1 जोडी एन्टेना छ, 1 जोडी त्यो मैक्सिलरी पाल्प भन्ने छ अरे, अर्को प्रोबोसिस भन्ने एउटा लामो सुँड जस्तो छ। त्यो प्रोबोसिसको टुप्पामा सियोज छ, त्यसले घोल्छ, छालाभित्र छिराउँछ अनि सुर तानेर खान्छ। हेडको काम खानु र सेन्सेसन थाहा पाउनु मुख्य। त्यसपछि थोरेक्समा 3 जोडी सेगमेन्ट्स हुन्छन्। हरेक जोडीबाट तल्लो सर्फेसबाट 1 जोडी जोइन्टेड खुट्टा निक्लिएको हुन्छ। माथिपट्टिबाट 1 जोडी पखेटा निक्लिएको हुन्छ। त्यो पखेटा कहिलेकाहीँ यति र्यापिडली भाइब्रेट गरिदिन्छ कि भुनभुनको आवाज आउँछ। अलि स्लो भाइब्रेट गरेको बेलामा आवाज आउँछ, त्यो चाहिँ इन्फ्रासोनिक भएको हुनाले हामीले सुन्दैनौँ, अर्थात् आवाज आउँदैन। तर कहिलेकाहीँ त्यसले इन्टेन्सनली बजिङ साउन्ड निकाल्न सक्छ, ज्यादै र्यापिड भाइब्रेट गरेर। त्यसैले थोरेक्सको काम, थोरेक्सबाट खुट्टा, थोरेक्सबाट पखेटा पनि निस्केको हुनाले थोरेक्सको मुख्य रोल भनेको लोकोमोसन,
अब एब्डोमेनमा 9 वटा सेगमेन्ट्स हुन्छ, अन्तिम सेगमेन्टमा एनस हुन्छ। एब्डोमेनबाट कुनै खुट्टाहरू वा पखेटाहरू कुनै पनि चिजहरू शरीरको दायाँ बायाँ निस्केका हुँदैनन्। एब्डोमेनमा डाइजेसनको काम हुन्छ, एब्जर्प्सन अर्थात् डाइजेसनसँग रिलेटेड काम हुन्छ, रेस्पिरेसनसँग रिलेटेड कामहरू पनि हुन्छ र मेनली रिप्रोडक्सनसँग रिलेटेड काम एब्डोमेनले गर्छ। समराइज कसरी गर्न सकिन्छ? हेडको काम फिडिङ एन्ड सेन्सेसन, थोरेक्सको काम लोकोमोसन र एब्डोमेनको काम डाइजेसन एन्ड रिप्रोडक्सन। वी क्यान समराइज लाइक दिस। अब इन्ट्रेस्टिङ कुरा के छ भने हरेक इन्सेक्ट्सहरूको लाइफ साइकल, हामी त लाइफ साइकल अफ मस्किटो पढ्दैछौँ। लेट अस फोकस लाइफ साइकल नाउ। हरेक इन्सेक्ट्सहरूको लाइफ साइकल हामी एउटा स्पेशल नाम दिन्छौँ, मेटामोर्फिक लाइफ साइकल भन्दै। मेटामोर्फिक लाइफ साइकल। त्यो मेटामोर्फिक लाइफ साइकल किन भनेको भने यहाँ छ मेटामोर्फिक लाइफ साइकल भन्ने शब्द। मेटामोर्फिक लाइफ साइकल भन्ने शब्द यहाँ तिमीले देख्नुभयो। किन भनिन्छ भने नि मेटामोर्फिजमको अर्थ हुन्छ परिवर्तन। मेटामोर्फिक रक भनेर सुन्नु भएको छ तपाईहरुले। सेडिमेन्ट रकको पनि मेटामोर्फिजम भयो भने त्यो मेटामोर्फिक रकमा कन्भर्ट हुन्छ। इग्नियस रकको पनि मेटामोर्फिजम भयो भने मेटामोर्फिक रकमा कन्भर्ट हुन्छ। एक मेटामोर्फिक रकको पनि मेटामोर्फिजम भयो, दोस्रो पटक मेटामोर्फिजम भयो भने त्यो अर्कै प्रकारको मेटामोर्फिक रकमा कन्भर्ट हुन्छ। नेपालीमा मेटामोर्फिक रकलाई परिवर्तित चट्टान भन्छ। इन्सेक्ट्सहरुको लाइफ साइकलमा 4 वटा स्टेज हुन्छ। ती चारैवटा स्टेजहरु एक अर्काभन्दा बिल्कुल फरक देखिन्छन्। ती 4 वटा स्टेजहरु एग, लार्भा, प्युपा र एडल्ट हुन्। एग सानो आकारको, ओभल सेपको वा अलि लाम्चो सेपको होला। एगले सास फेर्दैन भाइ बहिनीहरु। एगमा मुभमेन्ट पनि हुँदैन। एगले खाना पनि खाँदैन। एगको भित्र न्युट्रिसन हुन्छ, त्यहाँ डेभलपमेन्ट भइन्छ एम्ब्रियोको। त्यो डेभलपिङ एम्ब्रियोले ती भित्र जम्मा भएको न्युट्रिसनलाई भित्रैबाट कन्ज्युम गरिरहेको हुन्छ। त्यतिबेला उसलाई अक्सिजनको दरकार पर्दैन, आवश्यकता पर्दैन। पर्ने अक्सिजन पनि त्यही न्युट्रिसन्स भित्रै पहिलेदेखि नै स्टोर्ड हुन्छ। आमाको शरीरमा एग बन्ने बेलामा नै यी सबै कुराहरूको व्यवस्था भएको हुन्छ। एग त्यसैले त्यो खाँदैन, त्यो सास फेर्दैन, त्यो चल्दैन। त्यसबाट जब लार्भा निस्किन्छ भाइ बहिनीहरु, ह्याचिङ भएर लाम्चो लाम्चो आकारको हुन्छ सामान्यतया लार्भा, जसको पनि त्यो असाध्यै खन्चुवा हुन्छ। हरेक तपाईले जब लार्भा भन्ने शब्द सुन्नुहुन्छ त्यो एकदमै खन्चुवा, इंग्लिशमा भोरासियस भन्छ, हाइली भोरासियस हुन्छ। ऑल टाइम खाएको खाई गरिराख्ने हो। हामीले जस्तो दिनमा 3-4 पटक राम्रोसँग खाएपछि बीचमा त खाऊ भन्दा नि खान मन लाग्दैन नि हामीलाई। हामी त त्यस्तो गर्दैनौं नि। उनीहरु खाएको खाई गर्छन्, बिसा पनि गरेको गरे खाएको खाई गर्ने हरेक लार्भा। त्यसपछि खायो अत्यन्त धेरै न्युट्रिसन्सहरु जम्मा भइसकेपछि, आवश्यक पर्ने न्युट्रिसन्सहरु शरीरमा जम्मा भइसकेपछि त्यसले ठ्याक्क खाना छोड्छ। आफूलाई एउटा कभरले बेर्छ, ढाक्छ। त्यो उसको प्यारेटले पनि बनाइसक्छ वा ऊ आफैले पनि सिक्रेट गर्न सक्छ। त्यो कभर आफूलाई प्लक्कै ढाक्छ, चारैतिरबाट बन्द गर्छ। त्यो बन्द गर्ने कभरलाई अब भन्छन् प्युपेरियम। प्युपेरियम, PUPERIUM, प्युपेरियम भन्छन्। प्युपेरियम भित्र के हुन्छ? त्यो अर्गानिजम हुन्छ। त्यो अर्गानिजमको त्यो स्टेजलाई प्युपेरियम भित्र थुनिएको स्टेज, थुनिएपछि चल्न सक्दैन। त्यो थुनेपछि त्यसले खाना खान पाउँदैन, खाँदैन। त्यो सास चाहिँ नि फेर्छ, हावा छिर्ने बाटो हुन्छ, सास फेरिरहन्छ, खाना चाहिँ खानु पर्दैन। लार्भल स्टेजमा खाएको खानाले नै उसलाई पुग्छ त्यति बेला। र त्यस बेला उसको शरीरमा र्यापिड चेन्जेसहरु आउँछन्।
त्यो चेन्जेस बाहिरबाट नदेखिने गरेर प्युपेरियमले ढाकेको हुन्छ। बाहिरबाट हेर्दाखेरि त्यो नचलेको जस्तो, मरेको जस्तो, ठाउँमा चुप्प लागेर बसिराख्ने, खाँदा पनि नखाने, सास फेरेको देखिन्न, खाँदा खाएको देखिन्थ्यो खाँदैन, चल्दा पनि चल्दैन, मरेको हो कि बाँचेको हो जस्तो ढङ्गले बसिरहेको हुन्छ। त्यो स्टेटलाई भन्छन् प्युपा। प्युपा एक भो, लार्भा भो, प्युपा भो। प्युपा भइन्जेल्स त्यसको शरीरमा ऱ्यापिड चेन्जेसहरू आउँछ। कतिपय पुराना टिस्युजहरू डिसअपियर भएर जान्छन्, कतिपय नयाँ टिस्युजहरू डेभलप हुन्छन्, त्यसबाट नयाँ प्रकारका अर्ग्यानहरू बन्छन्। जस्तो पखेटा हुँदैन लार्भामा, अब इन्सेक्टको यदि पखेटा हुने इन्सेक्ट हो भने एडल्ट बन्ने बेलामा त पखेटा हुन्छ। त्यो पखेटा कुन बेला डेभलप हुन्छ? त्यही प्युपा भएको बेलामा डेभलप हुन्छ। शरीरको सम्पूर्ण डेभलपमेन्ट भइसकेपछि, रिप्रोडक्टिभ अर्ग्यान डेभलपमेन्ट भइसकेपछि, रिप्रोडक्टिभ अर्ग्यान मात्रै होइन त्यहाँभित्र रिप्रोडक्टिभ सेल्सहरूको पनि डेभलप भइसकेपछि, फिमेल रिप्रोडक्टिभ अर्ग्यान मात्रै बनेर भएन, फिमेलको बडीभित्र एग्सहरू पनि बनिसकेपछि, मेल रिप्रोडक्टिभ अर्ग्यान बनेर भएन, मेलको शरीरभित्र स्पर्म्सहरू पनि बनिसकेपछि, हो त्यो पूर्ण रूपमा एडल्ट भएपछि, वयस्क भएपछि, रिप्रोडक्सनमा भाग लिन सक्ने भएपछि, अर्थात् एडल्ट भएपछि त्यो प्युपेरियमबाट बाहिर निक्लन, त्यसलाई भनिन्छ अब एडल्ट। यसरी हरेक इन्सेक्टको लाइफ साइकलमा एग, लार्भा, प्युपा र एडल्ट गरी 4 वटा स्टेजेसहरू हुन्छन्। ती एक अर्काबाट बिल्कुल फरक देखिन्छन्, नेचर फरक हुन्छ, आकार प्रकार फरक हुन्छ, मुभमेन्टका हिसाबले फरक हुन्छन्। त्यसैले इन्सेक्ट्सहरूको लाइफ साइकल हामी भन्छौँ मेटामोर्फिक लाइफ साइकल, अर्थात् परिवर्तित जीवन चक्र। आई थिंक इट इज क्लियर। रेस्पोन्स गर्नु त तपाईले के बुझ्नु भएन मेरो कुरालाई? Nobody is speaking. मैले त मेरै कम्प्युटरको स्क्रिनलाई पढाइरहेको छु कि क्या हो? हेलो। यस सर। तपाईले ध्यान दिएर सुन्नु भयो हो, बुझ्नु भयो हो मस्किटोको लाइफ साइकललाई किन मेटामोर्फिक लाइफ साइकल भनिन्छ भन्ने सन्दर्भमा? सर त्यति धेरै त बुझेको छैन। तपाईले बिचमा मलाई इन्टरप्ट गर्नुपर्छ कि बुझिएन भने। भिडियो खोलेको भए तपाईको फेस रिड गर्थे मैले, तपाईले सुनेको नसुनेको, बुझेको नबुझेको म हेर्न सक्थे, तपाईको बडी ल्याङ्ग्वेजलाई मैले रिड गर्थे, तपाईको सम्पूर्ण कुरा थाहा पाउँथे, अवस्था थाहा पाउँथे, अनि तपाईलाई चाहिने कुरा शब्दहरू म प्रयोग गर्थे, तपाईले बुझ्ने कुराहरू। भिडियो अन गर्नुस्। प्रयास रावल। अब एउटा कुरा त बुझ्नुको, मस्किटो इन्सेक्ट हो, मस्किटोको लाइफ साइकलमा 4 वटा स्टेज छ: एग, लार्भा, प्युपा, एडल्ट। अब अलिकति खुसीको कुरा के छ भने भाइ बहिनीहरू, मस्किटोको त्यो 4 वटा स्टेजेसहरू मध्ये पहिलो 3टा स्टेज, कुन स्टेज पहिलो 3टा भनेको? एग, लार्भा, प्युपा। त्यो स्टेज चाहिँ नि नबगेको, जमिरहेको पानीमा पाइन्छ, बित्छ। त्यति बेला मस्किटो एक्वाटिक हुन्छ। एग एक्वाटिक हो, लार्भा एक्वाटिक हो, प्युपा एक्वाटिक हो। एडल्ट मात्रै एरियल वा टेरेस्ट्रियल। त्यो एक्वाटिक ह्याबिटेट जुन छ उसको, हाम्रो सौभाग्य के भने त्यो चाहिँ नि नबगेको पानी मात्रै हो, अर्थात् जमिरहेको पानी, खाल्डा खुल्डीमा जमेको पानी, कुनै भाँडाकुँडा पनि घर बाहिर फ्याँकिएको हुन सक्छ, मिल्किएको हुन सक्छ, कुडा कर्कटहरू, त्यस्तोमा बर्सातको पानी परेर जमेको हुन्छ नि साना साना खाल्डा खुल्डीमा पनि,
इभन बोतलको बिर्कोमा पनि उत्तानो परेर बसेको बोतलको बिर्कोमा पनि रेन वाटर जम्मा भएको हुन सक्छ। ओ त्यस्तो त्यस्तो पानी जम्मा भएको ठाउँमा मात्रै मस्किटोले एग पार्ने हो, पानीकै सरफेसमा एग पार्ने हो। एग पानीमा डुब्दैन, फ्लोट गरेर बसिरहन्छ। लार्वा त्यही एगबाट पानीमै निस्कन्छ। लार्वाले पानीमा सास फेर्न सक्छ, लार्वाले हावामा पनि सास फेर्न सक्छ, लार्वाले पानीमा पनि सास फेर्न सक्छ। तर पानी बाहिर निकालिदियो भने चाहिँ मर्छ, त्यसको शरीर तुरुन्तै ड्राई अप हुन्छ, मर्छ त्यो। पानीमै बसेर एउटा पाइप जस्तो अर्ग्यान, रेस्पिरेटरी साइफोन भन्छन्, त्यसलाई पानीको लेभल भन्दा माथि निकालेर सास फेर्न पनि सक्छ। पुच्छरनी र गिल्सहरू पनि हुन्छन्, गिल्सले पानी भित्रबाट पनि सास फेरिरहेको हुन्छ। खानेकुरा पानीमै भएको माइक्रो अर्ग्यानिजम्सहरू खाएर बाँच्ने हो, त्यो ब्याक्टेरियाहरू, प्रोटोजोआहरू खाएर बाँच्ने हो। प्युपा पनि पानीमै हुन्छ, तर अरू इन्सेक्टको प्युपा भन्दा मस्किटोको प्युपा चाहिँ एक ढङ्गले फरक छ, एक किसिमले फरक छ। के भने अरू कुनै पनि इन्सेक्टको प्युपा चल्दैनन्, खाँदा पनि खाँदैनन्, चल्दा पनि चल्दैनन्, थुनिएर बसेका हुन्छन्। ठिक आकार प्रकार पनि बाहिरबाट अनुमानै गर्न सकिन्न, किनभने कभरले ढाकेको हुन्छ। तर मस्किटोको प्युपाको कभर पनि मस्किटोको बडी जस्तै हुने भन्नाले, भित्रपट्टि अर्गानिजमको बडी जस्तो छ त्यस्तै प्रकारको कभर हुनाले त्यो प्युपा जस्तो अर्थात् प्युपेरियम भित्र थुनिएको जस्तो देखिँदैन, एउटा कुरा। दोस्रो कुरो, त्यो प्युपा भए पनि चल्छ, पानीमा त्यो यताउति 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 भागिरहेको हुन्छ। सास फेर्नको लागि बेला बेला सर्फेसमा पनि आउँछ, त्यो पुच्छरमा गिल्स त हुन्छ, तर पनि त्यो रेस्पिरेटरी ट्रम्पेट वा साइफोनलाई बाहिर निकाल्नको लागि बेला बेला पानीको सर्फेसमा पनि आउँछ त्यो। तर खाना चाहिँ नि खाँदैन, कुनै पनि प्युपाले खाँदैन, मस्किटोको प्युपाले नि खाँदैन। कुनै पनि प्युपा चल्दैनन्, मस्किटोको प्युपा चल्छ। कुनै पनि प्युपाको बाहिरबाट अनुमान गर्न सकिन्न, मस्किटोको प्युपाको आकार बाहिरबाट अनुमान गर्न सकिन्छ, किनभने बडीको सेप र त्यसलाई ढाक्ने कभरको सेप उस्तै हुन्छ, तकियामा खोल लगाएको जस्तो। यति कुरा बुझ्नुभयो तपाईहरुले। अब भाइ बहिनीहरु, हामी कम्प्यारेटिभ स्टडी गर्छौं। खास गरी हामीले पढ्नुपर्ने दुई प्रकारको मस्किटोको लाइफ साइकललाई हो, एनोफिलिस र क्युलेक्स। तपाईलाई मस्किटोको अर्को एउटा जाति पनि चिनाउँछु म तपाईहरुलाई। त्यो चाहिँ नि यो एनोफिलिस र क्युलेक्स राति राति आएर टोक्नाउने मच्छरहरु हुन्, लामखुट्टे नेपालीमा। तर त्यो एडिस भन्ने जातको जुन मच्छर छ त्यो त दिउँसै टोक्दिन्छ। तपाई यसो बगैँचामा जानुस्, आहा कस्तो गर्मी छ, यो रुखको शीतल छारीमा बसौँ भनेर बस्नुस्, वरिपरि घाँसहरू रुख झारपातहरू हुन सक्छ, त्यहाँबाट त्यो आउँछ र आएर टोकिहाल्छ तपाईलाई। त्यो सेतो सेतो कालो कालो त्यो बुट्टा बुट्टा परेको हुन्छ, सेतो कालो स्ट्राइप हुन्छ त्यसको पेटमा, जेब्रा जस्तो खालको कलरको। त्यो एडिज जातको मस्किटो हो, त्यो दिउँसो एक्टिभ हुन्छ, राति एक्टिभ हुन्न, त्यो राति रेस्ट गर्छ। तर एनोफिलिस र क्युलेक्स चाहिँ अँध्यारोमा चाहिँ दिनभरि अँध्यारो ठाउँमा गएर रेस्ट गर्छन्, रात परेपछि एक्टिभ हुन्छन्। भाइ बहिनीहरु, यो दुई प्रकारको मस्किटोको कुरा गरौँ। अब एडिसलाई अहिले छाड्दिउँ। यिनीहरूको मुख्य खाना भनेको चाहिँ नि प्लान्टको सेल स्याप हो। यिनीहरू झ्याङझाडीमा कारण पनि बर्खायाममा त झ्याङझाडी पनि एकदमै मौलाएर आइरहेको हुन्छ, खुब हुर्किरहेको हुन्छ, नरम नरम डाँठ पातहरू हुन्छन्, त्यस्तोमा घुच्छ हाम्रो छालामा जस्तै र त्यहाँबाट रस चुसेर खान्छ। त्यो रसलाई हामी सामान्यतया सेल स्याप भन्छौँ। मेलहरूलाई त्यति भए पुग्छ, उनीहरूलाई एक्स्ट्रा अर्को किसिमको जरुरत पर्दैन। तर फिमेलहरूले आफ्नो जीवनभरिमा करिब 8-9 दिन जति बाँच्छन् तिनीहरू एडल्ट भएपछि। आफ्नो जीवनभरिमा 3 चोटिसम्म फुल पार्छ एउटा फिमेलले, र प्रत्येक पटक फुल पार्दाखेरि भाइ बहिनीहरू यो क्युलेक्स भन्नेले हेर्नुहोस्, यहाँ क्युलेक्सको जुन एग छ त्यो एग
करिब 200 देखि 400 वटा हुन्छ एक पटक पार्दाखेरि। हरेक तेस्रो रातमा यसले फुल पार्छ अरे। 3 पटक फुल पारेपछि जीवन सकिन्छ, आयु सकिन्छ यसको। 200 देखि 400 वटा फुल 3 दिन भित्र तयार गर्नुपर्छ उसको शरीरमा। उसले यसको लागि उसलाई अत्यन्त धेरै प्रोटिनको आवश्यक पर्छ र त्यही प्रोटिनको कम्पेन्सेसन त्यो प्लान्टको सेल स्यापबाट मात्रै पुग्दैन। एनिमल प्रोडक्ट चाहियो उसलाई, प्लान्ट प्रोडक्टले पुगेन, प्रोटिन कम हुन्छ प्लान्टमा र एनिमल प्रोडक्टको रूपमा उसले अनि म्यामलहरूको ब्लडलाई चुसेर खान्छ। ह्युमन बिइङ मात्रै हैन, कुनै पनि म्यामललाई यसले सामान्यतया बाँकी राख्दैन। बर्ड्सहरूलाई टोक्दैन मल्ला। बर्ड्सहरूको शरीरमा यति बाक्लो फेदरले घप्लक्क ढाकेको हुन्छ कि बर्ड्सहरूलाई टोक्ने आँट गर्दैन। अर्को कुरा, बर्ड्सहरू फेरि कतिपय बर्ड्सहरूले त मस्किटोलाई त खाने काम गर्छन्। आफ्नो प्रेडिटरको नजिकै के जान्थ्यो त्यो? रेप्टाइल्सहरूलाई टोक्दैन मल्ला। रेप्टाइल्सहरूलाई टोक्थ्यो, टोक्न पाए त टोक्थ्यो, तर के गर्नु, टोक्नै नसक्ने स्केल, एकदम ड्राई स्केलले रेप्टाइलको शरीरले ढाकेको हुन्छ, त्यसले छेड्नै सक्दैन। अनि एम्फिबियन्सलाई टोक्दैन भन्ला। एम्फिबियनको त छाला न्याकेड हुन्छ, टोक्छ पायो तर के गर्ने, फुत्त पानीमा हामफाल दिइहाल्छ। वाह, सबभन्दा डरलाग्दो कुरा त के छ, एम्फिबियनलाई किन एट्याक गर्दैन मस्किटोले भने, तिमीलाई एउटा गजबको कहानी जस्तो सुनाउँछु, सानो किस्सा जस्तो सुनाउँछु। एम्फिबियनले के सोध्छ अरे थाहा छ? हरेक भ्यागुताहरूले, भ्यागुता वर्ग एम्फिबियन भनेको के सोध्छ अरे भने, तिम्रो अगाडि जे कुरो चल्छ र जुन त्यो कुरो चलिरहेको कुरा यदि तिम्रो मुखमा अटाउन सक्छ भने त्यो तिम्रो खाना हो, खाइदेऊ भन्छ अरे। एम्फिबियन्सहरू सामान्यतया एडल्ट अवस्थामा आइपुगेका एम्फिबियन्सहरू सबै कार्निभोरस हुन्, मांसाहारी हुन् र एम्फिबियन्सहरूको मुख्य खाना मस्किटो भने, त्यसैले आफ्नो प्रेडिटरको नजिकै गएर त्यो टोक्ने हिम्मत गर्दैन। उल्टै भ्यागुताहरूले खाइदिन्छन् त्यसलाई। खान्छ कसलाई, टोक्छ कसलाई? म्यामललाई। म्यामललाई टोकेर एक्स्ट्रा जुन ब्लडबाट उसले एक्स्ट्रा प्रोटिन पाउँछ, त्यो प्रोटिनको कारणले उसले एग्सहरू ले गर्न सक्छ। एनोफिलिसले एग ले गर्नलाई चाहिँ नि अलि सफा खालको, अलि जंगलतिर, अलिकति बगैँचातिर जहाँ मान्छेको खासै आवत जावत हुँदैन, जहाँको पानी सफा छ, त्यस्तो सफा र जमेको पानीमा फुल पार्छ। एक पटकमा 40 देखि 100 वटासम्म फुल पार्छ एनोफिलिसले। क्युलेक्सले मान्छेको बसोबास भएको डोमेस्टिक डर्टी वाटर, डर्टी तर स्ट्याग्नेन्ट भनेको नबगेको, जमेको, क्या ढलको पानी, फोहोर पानी हुन्छ नि, त्यहाँ तपाईँले ढलको पानीमा गएर हेर्नु भने मस्किटो हुन्छ न हो, तिनीहरू क्युलेक्स हो। लार्भाहरू 2-3 दिनपछि टेम्परेचरले फेभर गर्यो भने लार्भा बन्छ। लार्भाहरू त उस्तै देखिन्छन् हेर्दाखेरि दुईटैको, तर रेस्ट गर्ने यो क्युलेक्सको लार्भा टाउको तलतिर पारेर यो रेस्पिरेटरी साइफोन चाहिँ पानीको सर्फेसबाट बाहिर निकालेर यो गिल्समा पनि, यहाँ पुच्छरमा नि गिल्स त छ भाइबिन सास फेर्नलाई, यी गिल्सहरू हुँदैन। यसले पनि सास फेरिरहेको, तर बढी अक्सिजनको लागि यसले रेस्पिरेटरी साइफोनलाई सतहबाट बाहिर निकाल्न सक्छ। टाउको चाहिँ तलतिर झुन्ड्याएर बस्छ। जबकि एनोफिलिसको लार्भा यो पानीको लेभलसँग प्यारलल भएर बस्छ। त्यो सास फेर्ने रेस्पिरेटरी साइफोन पनि छोटो हुन्छ। प्युपामा हामी त्यस्तो खासै परिवर्तन जस्तो देख्दैनौँ। यो साइजमा नजाऊ तिमी, ठुलो र सानोमा नजाऊ। तर के हुन्छ भने एनोफिलिसको यो जुन टाउको र छाती जोडिएको जस्तो देखिन्छ, जुन यो डल्लो पुरा देखिन्छ, यो चाहिँ पेट भयो, यो चाहिँ नि यो क्युलेक्सको भन्दा एनोफिलिसको हुन्छ। र यसलाई ढाक्ने जुन प्युपेरियम छ, त्यो प्युपेरियम यसो घाममा टिलिक टल्क्यो भने ग्रीन कलरले, लाइट ग्रीन कलरले टल्किन्छ। अर्थात् एनोफिलिसको प्युपा टिलिक ग्रीन झिलिक टल्केको जस्तो लाग्छ। क्युलेक्सको प्युपा टल्कँदैन, डल हुन्छ, कालो मात्रै हुन्छ। एडल्ट बन्यो 4 देखि 7 दिनभित्रमा प्युपामा परिवर्तन भइसक्छ। त्यो एडल्ट बनेर बाहिर निक्लन्छ। बाहिर निक्लेर रेस्ट गर्ने बेलामा एनोफिलिस चाहिँ नि पुच्छरलाई अलिकति मास्तिर फर्काएर ठाडो भएर बस्छ भने क्युलेक्स करिब प्यारलल भएर बस्छ, जमिनसँग सतहसँग प्यारलल भएर बस्छ। जुन सर्फेसमा बस्छ त्यो सर्फेससँग प्यारलल बस्छ। क्युलेक्सले
फाइलेरियस अर्थात् हात्ती पाइले रोग अनि इन्सेफलाइटिस मस्तिष्क ज्वर भन्छन् इन्सेफलाइटिसलाई र अर्को डेंगू भन्ने रोग फैलाउन सक्छ। हेलो हेलो यस सर। होइन यहाँ मलाई कसले फोन गरेर चाहिँ मैले हेलो भनेको सरी है। डेंगू इन्सेफलाइटिस र फाइलेरियासिस भन्ने तीनटा रोग फैलाउन सक्छ युलेक्सले। अनि यो एनोफिलिसले एउटै रोग फैलाएको थाहा छ, मलेरिया। तर सारा रोग अर्को एकातिर, युलेक्सले सारा रोगलाई एउटा तराजुमा र मलेरिया एनोफिलिसले फैलाउने एउटै मलेरियालाई तराजुको अर्को भागमा राख्ने भने सायद यो मलेरिया भन्ने रोग चाहिँ हुन्छ होला। यो यति जानलेवा डेन्जर डिजिज हो। यो ज्यादै थोरै मान्छे मात्रै बाँच्न सफल हुन्छन् औलो लागेपछि, तर तिनीहरूको जीवन नै परिवर्तन हुन्छ, रूप रंग सबै परिवर्तन हुन्छ भाइ मेरो। लाग्नुभन्दा अगाडि र लागेर निको हुँदाखेरिको शरीर नै फरक हुन्छ, रोगन नै फरक हुन्छ, शरीरको कलर नै फरक हुन्छ, पुरै डार्क बन्छ, कालो बन्छ त्यो मान्छे। ढुँडी मात्रै भुत्त बाहिर निक्लेको हात खुट्टा सिङ्गा जस्तो कालो न कालो ख्याउटे यस्तो प्रकारको मान्छे बन्छ, मान्छे बन्छ। त्यसैले यो मलेरियालाई फैलाउने जुन प्लाज्मोडियम भन्ने प्रोटोजोवाको कुरा गरेको कुरा छुट्टै एकपल्ट हेर्नुपर्छ। भाइ बहिनीहरू, मैले तपाईँलाई यसको स्लाइड पठाइसकेको छु।